डियर स्टुडेन्ट्स नमस्कार। स्वागत छ हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स आज म चाहिँ मनी एक्सचेन्ज को कक्षा 10 का 8 वटा क्वेसन म लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स आज यो भिडियोमा चाहिँ हामी चाहिँ 8 वटा क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। र त डियर स्टुडेन्ट्स टाइम किल नगरिकन हामी चाहिँ क्वेसनतिर जाउँ। डियर स्टुडेन्ट स्क्रिनमा क्वेसन हाम्रो रहेको छ। इन 2066 $120 was equal to pound 96 and Rs 135 was equal to 1 pound. How many dollar could be equal to Rs 80 इज इक्वल टू कति डलर हुन्छ भने कुरा चाहिँ हामीले के गर्नु छ भने क्वेसनले हामीले दिएको छ। डियर स्टुडेन्ट्स सबभन्दा पहिला के गरेको छ भने इन 2066 एकदमसम्म कति छ भने $120 छ। डलर कति छ भने $120 छ। त डलर छ भने कति पाउन्डको 96 पाउन्ड इक्वल टू कति डलर छ भने 120। डियर स्टुडेन्ट्स यहाँ हामीले चाहिँ 1 पाउन्ड इक्वल टू 120 डिवाइड 96 हामी लेख्न सक्छौँ। अफकोर्स हामी लेख्न सक्छौँ। यो हाम्रो फर्स्ट रिलेसन भयो। डियर स्टुडेन्ट फेरि के क्वेसनले भनेको छ भने कि Rs 135 वाज इक्वल टू 1 पाउन्ड। 1 पाउन्ड इक्वल टू 135 रुपीस गिभेन छ। यो भनेको हाम्रो कन्डिसन 2 हो। डियर स्टुडेन्ट्स यो गिभेन छ क्वेसनमा। हामीले यहाँ के गरेछौँ भने यो गिभेन छ र यहाँबाट मैले के गरेको छु भने 1 पाउन्ड इक्वल टू कति भइरहेको छ भने मैले निकालेको छु। यो के हो त डलर हो। यो भने के हो त आरएस हो। डियर स्टुडेन्ट्स यो 1 एन्ड 2 को कन्डिसनबाट इक्वेसनबाट फ्रम 1 एन्ड 2 बाट हामीले चाहिँ के देखाउन सक्छौँ भने रिलेसन के देखाउन सक्छौँ भने 1 पाउन्ड इक्वल टू दिस मच यति डलर छ। 1 पाउन्ड इक्वल टू आरएस यतिमा छ। त 1 पाउन्डको ठाउँमा यहाँ यदि हामीले आरएस 135 इक्वल टू 120 डिवाइड 96 डलर यदि लेख्यो भने हाम्रो कति हुन्छ त। अब 1 रुपीसको हामी निकाल्यो भने आरई 1 रुपीसको निकाल्यो भने 135 को यति डलर हुन्छ भने 1 रुपियाँको कति डलर हुन्छ भने यदि हामी निकाल्यो भने यो के हुन्छ त कम हुन्छ। कममा के हुन्छ डियर स्टुडेन्ट्स डिभाइड हुन्छ। अब हामीले कति रुपियाँको निकाल्नु छ त हामीले दिएको छ 1 10 100 1000 10 लाख 4,86,000 को दिएछ। त आरएस 4,86,000 इक्वल टू डलर 120 डिवाइड 96 135 मल्टिप्लाई 486,000। डियर फ्रेन्ड्स यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ त हाम्रो $45 आउँछ। 45 $500 आउँछ। 10 रिक्वायर्ड 10 आरएस 486,000 इक्वल टू कति डलर हुन्छ डियर स्टुडेन्ट्स हाम्रो हुन्छ 4,500 इज रिक्वायर्ड डलर अफ दिस एमाउन्ट। यो एमाउन्टमा हामीले यति डलर के गर्न सक्छौँ भने एक्सचेन्ज गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यो हाम्रो क्वेसन नम्बर एउटा थियो हाम्रो स्क्रिनमा। अब चाहिँ क्वेसन नम्बर हामी 2 लिन्छौँ। यहाँ के क्वेसन भनेको छ भने डियर स्टुडेन्ट्स नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ। इन 2065 BC $5 वाज इक्वल टू 4 पाउन्ड भनेको डियर स्टुडेन्ट्स $4 इक्वल टू
$5 इक्वल टु कति पाउन्ड हुन्छ भने 4 पाउन्ड हुन्छ। अब चाहिँ $1 इक्वल टु डियर स्टुडेन्ट्स कति हुन्छ भने 4/5 यो पाउन्ड हुन्छ। यो हाम्रो एउटा रिलेसन 1 भयो। डियर स्टुडेन्ट्स नेक्स्ट रिलेसन के छ भने कि RS 225 इज इक्वल टु कति डलर छ भने $3 छ। $3 इज इक्वल टु डियर स्टुडेन्ट्स RS हाउ मच गिभन 225 गिभन छ। $1 इज इक्वल टु डियर स्टुडेन्ट्स कति हुन्छ। युनिटी मेथड हामी यहाँ चाहिँ एप्लाई गरिरहेछौँ 3 हो। अब यो भनेको रिलेसन 2 फ्रम 1 एन्ड 2 1 र 2 को रिलेसनबाट हामी के गर्न सक्छौँ भने $1 इक्वल टु दिस मच पाउन्ड छ र $1 इक्वल दिस मच रुपिस छ। त हामीले चाहिँ इक्वेसन 1 इक्वेसन 2 को रिलेसनबाट वी क्यान सो द रिलेसन अफ पाउन्ड एन्ड RS। पाउन्ड एन्ड RS पाउन्ड 4/5 इज इक्वल टु RS हाउ मच RS 225 divide 3 this much given, but we have to exchange how much money 1 tens 100,000 5,625 रुपीस लाई हामीले के गर्नु छ भने एक्सचेन्ज गर्नु छ इन करेन्सी अफ पाउन्ड। पाउन्ड को करेन्सी में हामीले RS यति लाई के गर्नु छ भने चेन्ज गर्नु छ। जस्ट यसलाई हामी अपोजिट लेख्छौँ साइड चेन्ज गरेर लेख्छौँ 225/3 इक्वल टु 4/5। अब RS 1 इक्वल टु डियर स्टुडेन्ट्स कति हुन्छ त कति पाउन्ड हुन्छ हाम्रो कति पाउन्ड हुन्छ यहाँ डियर स्टुडेन्ट्स। यहाँ पाउन्ड भने के हुन्छ भने हाम्रो कम हुन जान्छ अनि यो 4/5 डिभाइड 2/3। अब यो डियर स्टुडेन्ट्स RS 1 इज इक्वल टु यो पाउन्ड 4/5 इन्टु 3/225 हामीले निकाल्नु छ कतिको 5,625 को निकाल्नु छ। पाउन्ड इक्वल टु 4/5 3/225 इन्टु 5625। Then after do simplify this one, then by simplify we can get pound 60, thus RS 5,625 इक्वल टु 16 पाउन्ड। डियर स्टुडेन्ट्स यति रुपियाँमा चाहिँ हामीले यतिवटा पाउन्ड हामी के गर्न सक्छौँ भने we can get the pound 60 pound, the amount of 5,625 rupees. Dear students, it was second question. डियर स्टुडेन्ट्स हाम्रो स्क्रिनमा चाहिँ अर्को क्वेसन रहेको छ अ स्टुडेन्ट गोइङ टु अमेरिका। एउटा विद्यार्थी अमेरिका गइरहेको छ फर स्टडी पढ्नको लागि निड्स यति डलर उसलाई आवश्यकता छ पढ्नको लागि उसले यति डलरको आवश्यकता छ। हाउ मच नेपाली रुपिस कति नेपाली रुपियाँ हुन्छ यति डलर उसलाई चाहियो। अब यति डलरको उसले कति नेपाली रुपिस करेन्सी चाहियो त डज ही निड उसलाई आवश्यकता छ इफ कन्डिसन छ $1 इक्वल टु 100 रुपिस हाम्रो रेट छ एन्ड बैंक चार्ज 2%। बैंकले कति पर्सेन्ट चार्ज लिँदो रहेछ भने 2% चार्ज लिन्छ। त डियर स्टुडेन्ट्स हामीलाई कति रुपियाँ चाहियो त त्यो अब डलरमा त हामीलाई कन्फर्म भइसक्यो कि 2500 चाहियो डलर।
अब 2500 डलर चाहियो भने 2500 को नेपाली रुपिस कति हुन्छ, जसमा हाम्रो 2% बैंकलाई पनि हामीले कमिसन दिनुपर्छ। अब चाहिँ पैसा साट्नको लागि अब चाहिँ कमिसन बैंकले लिने गर्छ है त। डियर स्टुडेन्ट्स, अब यस्तो क्वेशनमा सबभन्दा पहिला हामीले गिभन के छ त, $1 इज इक्वल टु हाउ मच, $1 इज इक्वल टु हाउ मच गिभन, RS 100 गिभन छ। अब कति पैसा चाहियो त्यो हामीलाई थाहा छैन, तर यतिको रुपिस कति हुन्छ, माने कि उसलाई X रुपैयाँ चाहियो। let he need RS X, माने कि उसलाई X रुपैयाँ चाहियो। त देन जब X रुपैयाँ उसले चाहियो भने अब X रुपैयाँ भ्यालु कसरी निकाल्ने त, यसमा कति पर्सेन्ट जोड्नुस् हामीलाई, यसमा 2% हामीले कमिसन पनि उसलाई दिनु छ, त्यो पनि हामीले नै दिनुपर्छ। भनेको के हुन्छ भने यसमा 2% अझ पनि थपिन्छ। त अकॉर्डिंग टू क्वेश्चन X प्लस 2% अफ X इज इक्वल टू, यति गरिसकेपछि उसले के हुन्छ भने त्यो डलरको के हुन्छ भने बराबर हुन जान्छ। भनेको कति डलरको बराबर हुन्छ भने 2500 मल्टिप्लाई 100। अब चाहिँ यहाँ X प्लस यो कति हुन्छ भने X 2/100 इज इक्वल टू, यहाँ भनेको 25000, यहाँ भनेको 100x प्लस 2x/100 इज इक्वल टू $25000। हाम्रो कतिवटा जिरो रहेको छ भने 4वटा, 2टा थियो, 2टा 4वटा भयो। अब यो 2x इज इक्वल टू $2522 एन्ड यति भयो, अनि 2टा अझ थप्यो, अनि x इज इक्वल टू $इज इक्वल टू 2512345 6/2। अब चाहिँ यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भन्ने हाम्रो डिस्टेंस, यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ कि x इज इक्वल टू RS 22500 10 the student required RS 2255000 विद्यार्थीलाई यति चाहियो पैसा। डियर स्टुडेन्ट्स, यहाँ अलिकति हामीले बुझ्नुपर्छ, $1 इज इक्वल टू यति छ। डियर स्टुडेन्ट्स, यहाँबाट बुझ्नु होला, $1 इज इक्वल टू कति छ भने RS 100 छ। अब यो डलरलाई रुपिस बनाऊ, रुपिस इज इक्वल टू RS 100 इन्टु 25। अब यहाँ भनेको कति हाम्रो रुपिस भयो भने यति भयो, जसमा कमिसन पनि छ। अब कमिसन 2% लिएर यो भनेको डियर स्टुडेन्ट्स, अब यहाँ भनेको हामीले RS देखाउनु पर्छ है त। यो RS हुन्छ, सबै RS हुन्छ डियर स्टुडेन्ट्स, सरी यो RS हो। अनि x प्लस x को 2%, किनभने 2% त्यसमा जोड्नु पर्छ, त 2% जोड्यो, अनि जोडेर कति आयो, सिम्प्लिफाई गर्दै गरी कति आयो भने डियर स्टुडेन्ट यो सबै RS हुन्छ। RS बुझ्नु होला, किनभने यति इज इक्वल टू डलर छ, यति RS इक्वल टू छ। यति RS इक्वल टू छ भने वा हामीले चाहिँ यहाँ x मानिसकेपछि यो जति आउँछ यसलाई हामी डलरमा कन्भर्ट गरेर यससँग इक्वल गर्न सक्छौँ, र वा अदरवाइज हामीले यो डलरलाई रुपिसमा कन्भर्ट गरेर रुपिससँग इक्वल गरेर हामीले चाहिँ रुपिस निकाल्न सक्छौँ कि कति रुपिस चाहियो भनेर हामीले चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ। यसरी चाहिँ हामीले चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ डियर स्टुडेन्ट्स। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन रहेको छ, डियर स्टुडेन्ट्स हाम्रो स्क्रिनमा क्वेसन रहेको छ, 400 नेपाली धनका
bought for a RS 80 ones, tens, 100,000, 10,000 लाख 4 लाख रहेको छ कति 400 नेपालीको टङ्का बट अ फोर RS 80 400 नेपालीको उसले नेपाली टङ्का जुन छ भने 80 छ RS इन नेपाली मार्केटमा इज सोल्ड इन ब्रिटेन आफ्टर पेइङ 10% एक्सपोर्ट ट्याक्स उसले के गर्छ भने 10% एक्सपोर्ट ट्याक्स पनि उसले तिरिरहेको छ देन उसले 200% प्रॉफिट पनि बनाइरहेको छ वाज मेड फाइन्ड द सेलिङ प्राइस कति हुन्छ अफ इच क्याप त्यो एउटा क्यापको सेलिङ प्राइस कति हुन्छ इन पाउन्डमा कति हुन्छ भने क्वेशनले सोधेको छ डियर स्टुडेन्ट्स सबभन्दा पहिला 400 भनेको 400 नेपालीको त्यो के छ भने टोपीको कति प्राइस रहेको छ भने 4 लाख 1 10 100,000 10,000 लाख 4 लाख रहेको छ यो 4 लाखमा के गर्छ भने जब उसले ब्रिटेन आफ्टर पेइङ जब ब्रिटेनलाई उसले पेइङ गर्छ सोल्ड गरेर बेचेर उसले आफ्टर पेइङ बेचेर उसले के गर्छ भने प्राप्त गरेपछि 10% के गर्छ भने उसले एक्सपोर्ट ट्याक्स गर्छ 10% उसले के गर्छ भने ट्याक्स दिएर अनि 200 प्रॉफिट पनि बनाउँछ अनि बनाएर अनि के गर्छ भने उसले सेलिङ गरिरहेको छ ल त यो क्वेशनलाई हामीले चाहिँ कसरी सोल्भ गर्ने त हियर कस्ट प्राइस अफ इज थन्का इक्वल टू भनेको जस्तै 400 इक्वल टू कति छ भने यति छ 4 लाख त भनेको 1 जनाको 1 जनाको गर्यो भने 4/5/4 त्यही कुरा यहाँ हामी लेख्छौं कति छ भने 1 2 3 4 5 डिवाइड 4 अनि यो क्यान्सल दुईटा क्यान्सल यानी कि RS 1000 एक जनाको कति छ 400 जनाको यति रुपैयाँ भयो टोपीको 400 जनाको टोपीको मूल्य कति थियो भने यति थियो त एक जनाको कति हुन्छ एक जनाको भनेको कति भयो भने 1000 भयो अब हेरौँ 1000 मा उसले 10% अब के गरेछ भने प्रॉफिट बनाछ त प्राइस आफ्टर 10% एक्सपोर्ट टैक्स प्राइस आफ्टर ठीक छ 10% एक्सपोर्ट चार्ज दिएपछि त्यसको प्राइस कति हुन्छ त त्यसको प्राइस भनेको कति हुन्छ भने उसको प्राइस भनेको कति भयो भने डट्स यानी कि 110% अफ RS 1000 अब यो भनेको कति भयो भने पर्सेन्ट छ 100 मल्टिप्लाई RS 1000 अनि यो क्यान्सल 1.1 मल्टिप्लाई RS 1000 इज इक्वल टू कति हुन्छ भने मल्टिप्लाई गर्यो भने 1100 उसको के हुन्छ डिस्टेन्स यहाँ बुझ्न अलिकति गाह्रो भयो होला जस्तै कि मानौ कि हामीसँग कति छ 100 छ अनि प्लस 10% त 100 अनि प्लस 10/100 यो भनेको हाम्रो कति हुन्छ भने पेन्सिल भएर हैन यसरी हैन ठीक छ यसलाई हामी चाहिँ बुझ्छौं है त अहिले पछि एकछिन म गर्छु पहिला क्वेशन सोल्भ गरेपछि अनि त्यसपछि हाम्रो अर्को के छ भने सेलिङ प्राइस छ है सेलिङ अब गर्छ है त सेलिङ प्राइस SP = 200 प्रॉफिट बनाइराछ त यतिको 200 प्रॉफिट बनाउँछ भने यति प्लस यति को 200 प्रॉफिट बाई 100 यो क्यान्सल 1100 प्लस 2200
यानी कि कति हुन्छ भने 2300 उसले के गर्यो भने 2300 मा उसले सेलिङ गर्छ। कति सयमा 3300 मा उसले के गर्यो त सेलिङ गर्छ। अब जब 3300 मा उसले सेलिङ गर्छ भन्ने यति रुपैयाँमा उसले सेलिङ गर्छ। अब भनेछ पाउन्डमा निकाल्नको लागि त वी हैव हामीसँग छ के छ भने कि 1 पाउन्ड इक्वल टु कति रुपैयाँ छ आरएस 155.6। अब उसले यति बेच्नु छ भने कति पाउन्डमा उसले बेच्छ हैन त एउटाको त यति छ। अब चाहिँ रुपीजमा निकाल्ने हो भने आरएस 1 इक्वल टु 1 पाउन्ड डिवाइड 15563 कति बेच्नु छ आरएस 33 यति रुपैयाँको पाउन्ड किन्नु छ भने 1/155,163 मल्टिप्लाई 3300 भने डिस्टेन्स यहाँ सिम्प्लिफाई गरेपछि कति पाउन्ड आउँछ भने 21.20 भनेको उसले चाहिँ कति रुपैयाँमा यति रुपैयाँमा आरएस 3300 मा he can buy पाउन्ड इक्वल टु 21.20 यति हाम्रो के हुन्छ भने एन्सर हाम्रो हुन्छ। नेक्स्ट क्वेश्चन हाम्रो रहेको छ स्क्रिनमा गिभेन दैट युरो 1 इज इक्वल टु आरएस यति। यहाँ हामीले के गिभेन छ भने युरो 1 इज इक्वल टु हामीले आरएस गिभेन छ 114.6 एन आर्टिकल कुनै सामानलाई उसले के गर्छ बेचिरहेको छ एट द युरो डलरमा कति डलरमा छ भने उसले 120 डलरको 120 युरोपियन डलरको इक्वल टु कति हुन्छ भने 35% प्रॉफिट मेड 35% प्रॉफिट बनाइरहेको छ। एट वाट रुपीज शुड इट बी सोल्ड टू गेट 40 प्रॉफिट। यदि त्यो सामानलाई उसले चाहिँ 45 रुपीजमा बेच्यो 45 रुपीज प्रॉफिट गर्नको लागि त्यो सामानलाई उसले कतिमा चाहिँ बेच्छ भन्ने क्वेशन हामीले सोधेको छ। युरोपसँग कति छ भने अब आर्टिकल्स यति इक्वल टु यति मच गिभेन छ अनि त्यसपछि अब सेलिङ प्राइस अफ आर्टिकल जम्मा कति छ युरोपियन डलर भनेको यति इक्वल टु यति छ भनेको 1 डलरको यति रुपैयाँ हुन्छ युरोको 1 युरोको यति रुपैयाँ हुन्छ भने 120 युरोको कति हुन्छ भने बढी हुन्छ बढी हुन्छ 114.6 इन्टु 120 आरएस कति भयो भने 120 मा मल्टिप्लाई गरिसकेपछि 13752 यति भइसक्यो। अब सो एसपी भन्नाले कति भयो भने उसले यतिमा बेचिदियो आरएस 13752 यतिमा बेचिदियो। इज सोल्ड यति डलरले बेचिरहेको छ युरोपियन डलर यति बेच्यो कतिमा बेच्यो 120 कतिमा बेच्यो भने यतिमा उसले के गर्यो भने युरोपियन डलर बेच्यो। अब बेचिसकेपछि उसले यसै सेलिङ प्राइस यति आयो। अब उसले प्रॉफिट बनाउनु छ पी इक्वल टु उसको 35% उसले प्रॉफिट बनाउनु छ त भनेको त्यसलाई कतिमा बेच्छ कतिमा बेच्छ भन्ने डियर स्टुडेन्ट्स यो अवस्थामा हामीसँग सीपी को पनि फर्मुला छ। के फर्मुला छ भने सीपी को फर्मुला हुन्छ एसपी मल्टिप्लाई 100 डिवाइड 100 प्लस पी पी इक्वल टु यो एसपी भनेको 13752 इन्टु 100 डिवाइड 100 प्लस 35 अनि यो 13752 इन्टु 100 डिवाइड 135 जब यसलाई हामी सिम्प्लिफाई गर्छौं भने उसले प्रॉफिट कति बनाउनु छ उसले प्रॉफिट बनाउनु छ भने प्रॉफिट उसले 35% प्रॉफिट लिएर उसको कस्ट प्राइस कति भयो भने उसको कस्ट प्राइस कति आयो भने 10186.67 यति उसको के भयो त कस्ट प्राइस भयो। अब डिस्टेंस यति कस्ट प्राइस भइसकेपछि
उसले अब 40% प्रॉफिट कमाउनु छ। 40% प्रॉफिट बनाउनको लागि उसले यो सामानलाई कतिमा बेच्छ? यो सामानमा बेच्नको लागि एसपी इक्वल टु फर्मुला हुन्छ 100 प्लस पी इन्टु सीपी डिवाइड 100। अब यो फर्मुला युज गरेर चाहिँ हामीले सिम्प्लिफाई गर्छौं। त एसपी इक्वल टु कति हुन्छ? एसपी इक्वल टु 100 प्लस 40 र यो कति छ भने सीपी 1018.67 डिवाइड 100। अब यो 140 इन्टु 10186.67 डिवाइड 100 अनि सिम्प्लिफाई गरेपछि डिस्टेन्स यो कति आउँछ भने आरएस 64176 डियर स्टुडेन्ट्स यति। उसले 40 रुपैयाँ प्रॉफिट बनाउनको लागि त्यो सामान उसले कतिमा बेच्नु पर्छ भन्ने त्यो सामानलाई उसले 64,176 रुपीसमा उसले सामान बेच्नु पर्छ। के गर्नको लागि भने 40% प्रॉफिट कमाउनको लागि। डियर स्टुडेन्ट्स फेरि एकचोटि म भन्छु, एउटा युरोपियन डलर एउटा युरोप डलर भनेको यति रुपैयाँ उसको भ्यालु छ। 120 रुपैयाँले साटेको छ। 120 रुपैयाँ साटेपछि यति रुपैयाँ उसले भयो। अब यति रुपैयाँ टोटल भइसकेपछि उसले अब 35% उसले प्रॉफिट गर्छ। यतिमा उसले बेचिदियो। बेचेपछि उसले प्रॉफिट कमाउनु छ 35 रुपीस। 35 रुपीस प्रॉफिट कमाएर त्यसको प्राइस कति भयो त? उसको प्राइस भनेको यति रुपैयाँ आयो कस्ट प्राइस। अब यो कस्ट प्राइसमा उसले 40% प्रॉफिट लिएर कतिमा सेलिङ गर्छ भने क्वेशन सोधेको छ। सेलिङ प्राइसको फर्मुला छ यो। सेलिङ प्राइसको फर्मुला राखेर सिम्प्लिफाई गरेर हामीले एन्सर निकाल्यौं। त यो हाम्रो के थियो भने अर्को क्वेशन थियो। डियर फ्रेन्ड्स नेक्स्ट क्वेशन हाम्रो रहेको छ 10 तोला गोल्ड बॉट फ्रम अमेरिकन मार्केटबाट 10 तोला गोल्ड किनेको छ एट आरएस यति डलर $500 किनेको छ। पर तोला इज सोल्ड इन नेपाली रुपीस 20% कस्टम्स ड्युटी चार्ज 20% त्यसमा के गरेछ भने ड्युटी चार्ज लिएर एन्ड 30% भेट लिएर उसले के गरेको छ भने त्यसलाई बेचेको छ। अब नेपालमा त्यसले के गरेछ भने बेचेको छ भने ल त डियर स्टुडेन्ट्स सबभन्दा पहिला हामीले के बुझिदिनु पर्यो भने 1 तोला इक्वल टु कति प्राइस छ? 1 तोला इक्वल टु पर यहाँ भनेछ है, पर तोला भनेछ है। त 1 तोला here the price of 1 तोला equal to 500 यहाँ भनेछ डियर स्टुडेन्ट्स 1 तोलाको अमेरिकन डलर कति छ भने यति छ। उसले कति तोला किनेको छ भने 10 तोला। 10 तोलाको मार्केटिङ गरेछ भने 10 तोलाको अमेरिकन डलरमा के हुन्छ भने बढी भयो 10 तोला भने कति भयो त 5000 उसले अमेरिकन डलरको उसले के गर्यो भने सुन किनेको छ। 5000 को उसले के गरेछ भने सुन किनेको छ। अब 5000 को सुन किनिसकेपछि उसले 20% सर्भिस चार्ज जोडेको छ। के छ भने सर्भिस चार्ज जोडेको छ। त 20% आफ्टर 20% ड्युटी चार्ज प्राइस आफ्टर 20% ड्युटी चार्ज प्राइस 2 भनेको 20% ड्युटी चार्ज दिइसकेपछि प्राइस दिइसकेपछि त्यसको प्राइस कति हुन्छ त 100% अनि 20 जोड्यो भने कति हुन्छ भने 120% इन्टु 5000 भनेको 120/100 मल्टिप्लाई 5000 एन्ड 2 क्यान्सल 12×5 = 60 अनि 2टा 0 कति भयो भने यो
$6000 उसलाई चाहियो। त अब $6000 जब उसले चाहियो भने अब यसमा उसले भेट पनि जोडेको छ। भेट आफ्टर 30% भेट, आफ्टर 30% भेट प्राइस अब कति हुन्छ? त यसमा जब उसले कति 13% भेट जोड्छ भने कति हुन्छ? 113% अफ डलर कति छ? 6000 को। त 113/00 इन्टु 6000 अनि यो हुन्छ 1.13 इन्टु 6000 र सिम्प्लिफाई गरेपछि यहाँ कति हुन्छ भने उसले चाहिँ अब सिम्प्लिफाई गरेपछि 6780 यति डलर भनेको 20% ड्युटी चार्ज दियो भने त्यसैमा प्लस हुन्छ, भेट पनि त्यसैमा प्लस हुन्छ। अब यति भइसकेपछि के भनेको छ भन्नुले कि प्राइस वुड इट द सोल्ड कतिमा उसले बेचेको छ त? अब $1 इक्वल टु कति छ प्राइस? देन वी नो दैट हामीले थाहा छ कि $1 इक्वल टु कति प्राइस छ भने RS 105.5 यति डलर भनेको यति डलरले सेलिङ गर्नु छ। 6780 इक्वल टु 105.52 इन्टु 6780 र यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ हाम्रो? RS 715,425.6 यति हाम्रो के हुन्छ भने रिक्वायर्ड एन्सर हाम्रो आउँछ। यो डियर स्टुडेन्ट्स, सबभन्दा पहिला 1 तोलाको अमेरिकन डलर कति थियो भने 500। उसले कति को मार्केटिङ गरेछ भने 10 तोलाको गरेछ। 10 ले मल्टिप्लाई गरे भने टोटल उसको अमेरिकन डलर कति भने 5000 को ले मार्केटिङ गरेछ। 5000 मा उसको ड्युटी चार्ज चाहियो 20%, त भनेको उसमा 20% त्यति प्लस त्यतिको 20% जोडेपछि कति आयो भने 6000 भयो। अनि फेरि त्यसमा भनेछ जति आछ त्यसमा 13%, त त्यति आछ जति छ त्यति प्लस त्यतिको 13% जोड्यो भने कति आउँछ हाम्रो 6780 रुपैयाँ आउँछ। 6780 रुपैयाँ भनेको उसको रेट रहेको छ, बेच्ने रेट रहेको छ भने 105 रुपैयाँ 105.52 पैसाको रेटमा उसको चाहिँ के छ भने मार्केटिङ रहेको छ भने हामीले कति साट्नु पर्छ भने यति अमेरिकन डलरलाई करेन्सी बनाउनु छ। त यति अमेरिकन डलरलाई करेन्सी बनाउनु छ भने मल्टिप्लाई गरेपछि यति हाम्रो के हो भने रिक्वायर्ड एन्सर भयो। अब चाहिँ एउटा अर्को